सम्पूर्ण साथीहरुलाई स्वागत छ तपाईको आफ्नो च्यानल इन्फो च्याप्टरमा। साथीहरु लामो समयपछि म तपाईहरु सामु उपस्थित भएको छु। मैले आफूले आफ्नो च्यानलमा भिडियो एडिटिङ गर्नको लागि एसआरआईमा चाहिँ मैले भिडियोहरु एडिटिङ गर्ने गर्दथे र मैले सफ्टवेयर जुन सफ्टवेयरबाट मैले भिडियो एडिटिङ गर्छु म त्यो सफ्टवेयरको नाम चाहिँ वन्डरसेयर फिल्मोरा र यसको लिंक मैले यसको डिस्क्रिप्सनमा पनि दिएछु। यदि तपाईले त्यो सफ्टवेयर चलाउनु भएको छैन भने त्यहाँबाट तपाई त्यो सफ्टवेयरलाई डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। र साथीहरु मैले फिल्मोरा चलाएको पनि लगभग 1.5 वर्षको समय भइसकेको छ। जब मैले च्यानल सुरु गरे त्यो च्यानल सुरु गरे गर्दा पश्चात नै मैले फिल्मोरा चलाउन सुरु गरेको थिएँ। बिस्तारै बिस्तारै अब मैले एडिटिङको केही स्टेप्सहरु सिकिसकेको छु। मलाई एडिटिङमा केही नलेज भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब मलाई प्रिमियर प्रोमा अपग्रेड हुन मन लागेको छ। त्यसकारणले गर्दाखेरि मलाई अब प्रिमियर प्रोमा अपग्रेड हुनको लागि मैले यो जुन मेरो पीसी छ त्यो पीसी को साइज भनेको लगभग 17 इन्ची को डिस्प्ले रहेको छ र त्यो डिस्प्ले मलाई प्रिमियर प्रोमा एडिटिङ गर्नको लागि आफ्नो भिडियो एडिटिङ गर्नको लागि चाहिँ केही असहज फिल भएको हुनाले गर्दाखेरि मैले अहिले डेल को 24 इन्ची मोनिटर चाहिँ किनेर ल्याएको छु र त्यो आज भर्खरै मैले लिएर आएको छु र आज त्यसैको अनबक्सिङ म तपाईलाई गराउने छु। यस्तो खालको रहेको छ साथीहरु, हेर्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ प्याकेजमा आउने गर्दछ। यो पुरै कार्टुनमा छ र भित्र पनि यसको कार्टुनमा सेफ्टी चाहिँ मेजर बढी प्रयोग गरिएको छ र यो डेल को 24 इन्ची मोनिटर भनेर यहाँ भनेको छ। डेल 24 इन्च मोनिटर यो अर्को ल्याङ्ग्वेजमा चाहिँ रहेको छ। मैले चाहिँ यो एनडी कम्प्युटरबाट चाहिँ ल्याएको हो। डेल को लोगो रहेको छ। त्यस्तै गरेर अब हामी गरौँ यसको अनबक्सिङ। अब तपाईले मेरो ल्यापटप हेर्न सक्नुहुन्छ। यो ल्यापटपको साइज यति रहेको छ। हेर्नु, यसमा चाहिँ प्रिमियर प्रो चलाउँदाखेरि मलाई अलिकति असहज फिल भएको छ। त्यसकारणले मैले यो मोनिटर चाहिँ ल्याएको छु। अनबक्सिङ हुने क्रममा छ। हेर्न सक्नुहुन्छ यसमा के कुराहरु रहेको छ म तपाईलाई शो गर्ने छु। अब यो यसमा के रहेको छ साथीहरु, सबैभन्दा पहिला यो हेरौँ। यो चाहिँ सायद यसको तलको फ्रेम होला। एउटा यो छ। त्यस्तै गरेर यसको स्ट्यान्डिङ यो सायद लेग हो। यस्तो खालको रहेको छ। डेल को ब्रान्डेड भएको हुनाले गर्दाखेरि अलिकति ब्रान्डको फिलिङ चाहिँ अहिले मलाई फिल भएको छ। एउटा यो भयो। त्यस्तै गरेर यसको चार्जिङ सायद यो हाम्रो पावर प्लग हो। यहाँ हेर्न सक्नुहुन्छ मेड इन चाइना। र त्यस्तै गरेर अब अर्को आइटम रहेको छ। यो पनि त्यसैको एउटा पार्ट्स। त्यस्तै गरेर अब यो वारेन्टी सर्भिस म्यानुअल, यो म्यानुअल रहेको छ। यदि तपाईले यसलाई कनेक्सन गर्न यसको चाहिँ डिफ्रेन्ट पार्ट्सहरु प्लगिङ गर्नको लागि चाहिँ तपाईलाई यसले धेरै मद्दत गर्नेछ। यो रहेको छ। त्यस्तै गरेर तपाईको यो चाहिँ VGA केबल। खास मैले अब यो ल्यापटपको स्क्रिनलाई चाहिँ यसमा शेयरिङ गर्ने हुनाले मलाई VGA केबल एकदम अनिवार्य आवश्यकता पर्दछ। यसबाट मैले आफ्नो ल्यापटपको स्क्रिनलाई म यो मोनिटरबाट चाहिँ फ्लो गराउने हो। सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट इज दिस। फाइनली हामी मेन आइटम आइसकेका छौँ। के हो त मेन आइटम? यो साथीहरु, अब मैले अबका भिडियोहरु यसमा एडिटिङ गर्नेछु। यसबाट चाहिँ मैले प्रिमियर प्रो मजाले चलाउन सक्नेछु। सो साथीहरु, यदि तपाई पनि यस्तै खालको मोनिटर चाहनुहुन्छ भने त्यसलाई लाइक गर्नु। यदि तपाईले पनि प्रिमियर प्रो चलाउनुहुन्छ र तपाईलाई पनि ल्यापटपमा प्रिमियर प्रो चलाउन असहज भइरहेको छ भने तपाईले पनि यस्तो खालको मोनिटर लिन सक्नुहुन्छ। यसको क्वालिटी र यसले दिने जुन कलर ग्रेडिङहरु छ एकदम राम्रो रहेको छ। त्यसकारणले गर्दा मैले यो पसन्द गरेको। साथीहरु, तपाईले पनि लिन सक्नुहुन्छ। मैले आफ्नो एडिटिङ पर्पजको लागि चाहिँ यो मोनिटर लिएको छु। सो साथीहरु, च्यानललाई माया गरिदिनु होला र साथीहरु माझमा पनि शेयर गरिदिनु होला। मैले हालेको हरेक भिडियोहरुलाई अवश्य पनि तपाईले शेयर गर्नुहुन्छ भनेर म ढुक्क रहन्छु। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।